यीशुको नाउँमा जेमिसी भन्न चाहन्छु। अनि जतिजना अनलाइनमा हुनुहुन्छ तपाईँहरूलाई पनि जेमिसी भन्न चाहन्छु। फेरि जेमिसी। आज विशेष गरी म परमेश्वरलाई धन्यवाद दिँदछु। आजको यो समय चाहिँ परमेश्वरले दिनुभएको छ। यो इच्छा योजना चाहिँ मेरो होइन, तर परमेश्वरको हो। अनि हाम्रो अग्रजहरूसँग पनि परमेश्वर बोल्नुभयो अनि यो समय मलाई दिनुभएको छ। विशेष म हाम्रो गुरुबालाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँले प्रार्थना गरिसक्नु भएको छ। अनि हामी वचन जहिले पनि हामी हरेक हप्ता वचन सुन्छौँ मण्डलीमा आएर, होइन। जस्तै परिस्थिति जस्तै व्यस्तता भए पनि हामी मण्डलीमा आउँदछौँ। हालेलुया। किनकि प्रभुको महिमा प्रशंसा गर्न हामी यस ठाउँमा भेला भएका छौँ। अनि वचन सुन्दछौँ। हामी आफ्नो रुममा रहेर पनि हामी वचनहरू अध्ययन गर्दछौँ। जस्तै व्यस्तता हुँदा पनि हामी प्रभुको नजिक रहन्छौँ। हालेलुया। अनि यस समय म तपाईँहरूको माझमा केही वचन लिएर आएको छु। परमेश्वरको वचन तयार गर्ने क्रममा चाहिँ प्रभु मसँग यो वचन बोल्नु भन्ने एउटा मेरो हृदयमा आयो। अनि तपाईँहरूको माझमा वचन मैले तयार पारेको छु। कसैको जीवनमा यो वचनद्वारा तपाईँको जीवनसँग मेल खाएमा अनि तपाईँहरू सोच्नु होला, मलाई भन्यो नभन्नु होला है। तपाईँको जीवनमा त्यो मेल खायो भने सायद तपाईँ आफैले सुधार्नु पर्ने कुराहरू हुन्छ। अनि यो चाहिँ नसोच्नु होला यो भाइले चाहिँ मलाई नै भन्यो, यो दाइले चाहिँ मलाई नै भन्यो भन्ने खालको चाहिँ नसोच्नु होला। परमेश्वरको वचनद्वारा, होइन, हुनसक्छ मेरै जीवनमा, तपाईँको जीवनमा, अनि यी कुराहरूलाई चाहिँ गर्नुपर्छ। अनि विशेष गरी म तपाईँहरूको माझमा वचन तयार गर्ने क्रममा जब हामी संसारमा हामी हेर्दछौँ भने सबैजनाले आफ्नै बुद्धिमा चल्ने कोसिस गर्दछ है। सबैजना यही भन्छ, मेरो बुद्धि चाहिँ मैले चाहिँ गरेको यो बुद्धि हो नि, मैले लगाएको त्रिक हो नि भन्छ नि, होइन, मैले गरेको यस्तो हो नि भनेर चाहिँ भन्ने गर्दछ। आज तपाईँ र म चाहिँ परमेश्वरले दिनुभएको बुद्धिमा हामी चल्दछौँ। हालेलुया। अनि यहाँनिर यसरी हितोपदेशको पुस्तकमा 2:1-3 यसरी लेखेको छ, हे मेरो छोरा, यदि तैँले मेरो वचनहरू ग्रहण गरिस् र मेरा आज्ञाहरू तेरो मनभित्र राखिस् भने, बुद्धिका कुराहरू ध्यान दिइस् र तेरो हृदयलाई समझ शक्तितिर लगाइस् भने, अन्तर्दृष्टिको लागि पुकारा गरिस् र समझ शक्ति पाउनलाई चर्को स्वरले पुकारिस् भनेर यहाँनिर भन्दछ। परमेश्वरको वचन आज यहाँनिरबाट म सुरु गर्न गइरहेको छु। हे मेरो छोरा, परमेश्वरले चाहिँ भन्दै हुनुहुन्छ तपाईँ र मलाई, हे मेरा छोरा, उहाँको वचनहरू ग्रहण गर्नको निम्ति आज तपाईँ र मेरो जीवनमा हुनुपर्ने कुराहरू है, गरिस् र मेरो आज्ञाहरू तेरो मनभित्र राखिस् भनेर चाहिँ यहाँ भन्दछ। आज हामी धेरैले आफ्नै बुद्धि प्रयोग गर्दछ, आफ्नै दिमाग प्रयोग गर्दछ, तर जब तपाईँ र म चाहिँ परमेश्वरसँग रहेर उहाँले भन्नुभएको वचनमा हामी रहेर बोल्यौँ अनि त्यो हृदयमा राख्यौँ भने चाहिँ तपाईँ र मसँग उहाँ हुनुहुनेछ। अनि अब म तपाईँहरूको माझमा विशेष म वचनतिर जाँदैछु। यहाँनिर वचनको शीर्षक तपाईँले देख्न सक्नुहुनेछ, परमेश्वरको ज्ञान र बुद्धि है। आज तपाईँ र म कसको बुद्धि, आफ्नै बुद्धिमा चलेका छौँ या परमेश्वरले दिनुभएको ज्ञान र बुद्धिमा हामी चलेका छौँ, यो कुरा एकदमै सोच्नुपर्ने अनि हृदयमा बुझ्नुपर्ने कुराहरू हामी एकदम छ। अनि विशेष गरी मलाई यहाँनिर अनि 1 नम्बर मैले बुद्धगत रूपमा यसरी छुटाएर ल्याएको छु। 1 नम्बरमा परमेश्वरले दिनुभएको ज्ञान र बुद्धिबाट के प्राप्त गर्न सक्छौँ त भनेर है। आज तपाईँ र मैले गरेको ज्ञानबाट तपाईँ र मैले के प्राप्त गर्नुभएको छ है। अनि तपाईँ र मैले फेरि परमेश्वरले दिनुभएको ज्ञानबाट चाहिँ के प्राप्त गरेका छौँ, यो कुरा छुटाउन अति आवश्यकता छ। कतै तपाईँले नै आफ्नै बुद्धि अनि
ज्ञान प्रयोग गरेर तपाईँ गर्दै हुनुहुन्छ कि तपाईँ र मैले चाहिँ आफ्नै बुद्धि प्रयोग गर्नुभएको छ, आफ्नै ज्ञान मात्रै प्रयोग गरेर परमेश्वरलाई अलग राखेर चाहिँ गरेका छौँ भने यी कुराहरूबाट चाहिँ तपाईँ र म चाहिँ वञ्चित हुँदछ, परमेश्वरबाट टाढा हुँदछ अनि तपाईँ र म चाहिँ उहाँको आशिषभित्र हुँदैनौँ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अनि यहाँनिर यही भनेको छ, परमेश्वरले दिनुभएको ज्ञान र बुद्धिबाट के प्राप्त गर्न सक्छौँ तपाईँ र मैले। अनि मैले यहाँनिर ल्याएको छु हितोपदेश 2:12 र 16 भनेर मैले राखेको हो, तर ठिकै छ, पुरै छ। 12 देखि 16सम्म यसरी लेखेको छ। म अहिले तपाईँहरूको माझमा एउटा 12 खण्डलाई म अध्ययन गर्नेछु। यहाँनिर भन्छ, बुद्धिले तँलाई दुष्ट चालहरूबाट र छली कुरा गर्ने मानिसहरूबाट जोगाउने छ है। जब तपाईँ र मेरो बुद्धिबाट चाहिँ होइन है, जब परमेश्वरले दिनुभएको बुद्धिमा हामी हिँड्दछौँ, उहाँले दिनुभएको उहाँको वचनअनुसार हामी चल्दछौँ, अनि यी कुराबाट चाहिँ हामीलाई यी छली कुरा गर्ने मानिसहरूबाट जोगाउनु हुनेछ भनेर वचनले भन्दछ। आमेन। किनकि यो चाहिँ परमेश्वरको वचनद्वारा हामीले हेर्न सक्दछौँ। अनि 13 पदमा चाहिँ के भन्छ भने, यस्ता इमान्दारीको चाल त्यागेर अन्धकारमा हिँडडुल गर्दछ, यो चाहिँ संसारका मानिसहरू, आफ्नै बुद्धिमा चल्ने व्यक्तिहरू चाहिँ एक किसिमले चल्दछ भनेर यहाँ भन्दछ। यस्ताहरू इमान्दारीका चाल त्यागेर अन्धकारमा हिँडडुल गर्दछ, तिनीहरू खराब काममा काम गर्नमा प्रसन्न हुन्छन् र दुष्टको बदमासीमा रमाउँछ भनेर यहाँनिर भन्दछ। अनि जब तपाईँ र म चाहिँ परमेश्वरबाट अलग भएछौँ भने यो 13 पदमा आएर हामी अड्किन्दछौँ। 13 पदले यही कुरा भन्दछ। 13 पदले के भन्छ, त्यस्ताहरू इमान्दारीको चाल त्यागेर है अन्धकारमा हिँडडुल गर्दछ। आज तपाईँ र मेरो बुद्धि दिमाग चाहिँ परमेश्वरबाट अलग राखेर तपाईँ र मैले मात्रै दिमाग लागेको भने यी इमान्दारीका चालहरू त्यागेर अन्धकारमा हामी भौतरिरहेको हुँदछ। अनि यही कुरो बताउँदछ। अनि 14ले भन्दछ, तिमीहरू खराब काम गर्नलाई प्रसन्न हुँदछन् है। यो चाहिँ परमेश्वरबाट होइन भन्ने कुरा हामी यहाँनिर बुझ्न सक्छौँ। दुष्टको बदमासीमा रमाउँछ है। जति हामी आफ्नै दिमाग, आफ्नै चाल, आफ्नै बुद्धिमा हामी हिँड्दछौँ भने नराम्रो कुरोहरू हाम्रो नजिक आउँदछ, विभिन्न कुराहरू हामी देख्दछौँ, हेर्दछौँ भने चाहिँ यी कुराहरू आउँदछ। आफ्नै विवेकले हामी काम गर्छौँ, आफ्नै विवेकमा हामी रमाउँछौँ भने चाहिँ यी कुराहरू हामी मन लाउँदछ भनेर यहाँ भन्दछ। प्रिय मण्डली परिवार, आज तपाईँ र म चाहिँ परमेश्वरले दिनुभएको बुद्धि र ज्ञानमा चल्यौँ भने चाहिँ तपाईँ र म चाहिँ हरेक समय स्तर रहन्छ। हालेलुया। अनि यहाँनिर 15ले भन्दछ, जसका बाटाहरू बाङ्गो र टिङ्गो र जसका आफ्नै चालहरू कुटिल छन् है। यहाँनिर यही कुरो भन्दछ। हामी सरल भाषामा हामी बुझ्न सक्दछौँ। कपटी मानिस भन्छ नि होइन, त्यो चाहिँ एकदम यहाँनिर यही कुरो भन्दछ। आफ्नै चालहरूमा कुटिल छन् भने कि कपटी मानिसहरू चाहिँ आफ्नै चालमा चल्दछ, कसैले भनेको मान्दैन होइन, आफ्नै बुद्धि चाहिँ युज गर्दछ। यी व्यक्तिहरूले चाहिँ आफ्नै बुद्धि युज गर्छ भनेर यहाँनिर भन्छन्। कुटिल छन् है, कपटी मानिसहरू चाहिँ यस्ता। अनि 16ले फेरि यही कुरा भन्दछ, बुद्धिले तँलाई व्यभिचारी र अनैतिक स्त्रीका लोभ्याउने कुराहरूबाट जोगाउनुहुन्छ। आमेन। हालेलुया। यो चाहिँ परमेश्वरको वचनद्वारा दिनुभएको ज्ञान अनि बुद्धि तपाईँले मैले पाएका छौँ। हालेलुया। अनि जब तपाईँ र मैले रोज्दाखेरि चाहिँ तपाईँ म आफैले युज गर्ने हो कि परमेश्वरले दिनुभएको बुद्धि ज्ञान युज गर्ने हो, यसमा चाहिँ तपाईँ र मेरो भर पर्छ। हुनसक्छ तपाईँ घमण्ड गर्दै हुनुहुन्छ, म घमण्ड गर्नुहुन्छ, मेरो बुद्धिले गर्दा म यहाँसम्म आएको हो नि,
भन्ने कुरा गर्छौँ। तर आज तपाईँ र म चाहिँ प्रभु यीशु ख्रीष्टलाई पाएको कारणले गर्दा आज तपाईँ र मेरो यो घमण्डहरू तोडेका छौँ। हालेलुया। किनकि परमेश्वरले चाहिँ हामीलाई ज्ञान बुद्धि विवेक तपाईँ र मेरो हृदयमा हालिदिनु भएको छ। जब तपाईँ र मेरो हृदयमा यो बुद्धि ज्ञान परमेश्वरको बुद्धि ज्ञानलाई हामी फलो गर्दछौँ अनि तपाईँले जो बुद्धि लाउनुहुन्छ उहाँले गर्नुभएको बुद्धि दिमागहरू त्यो कुरोहरू चाहिँ हामी समयमा युज गर्दछौँ भने तपाईँ र म चाहिँ आशिषित हुँदछौँ। हालेलुया। अनि परमेश्वर पनि खुसी हुनुहुन्छ तपाईँ र मैले गरेको काम देखेर। अनि तपाईँ र म चाहिँ कस्तो किसिमका मानिस छ। आज परमेश्वरले दिनुभएको ज्ञान र बुद्धिमा बाट प्राप्त गर्ने कुराहरू यहाँ 12 र 16ले यही कुरा भन्दछ, बुद्धिले तँलाई दुष्ट चालहरूबाट र छली कुरा गर्ने मानिसहरूबाट चाहिँ अलग गर्दछ। हालेलुया। आज संसारबाट हामीलाई अलग पारिएको छ। हालेलुया। किनकि परमेश्वरले हामीलाई चुनेको भएको कारणले आज हामी संसारको बुद्धि आफ्नै बुद्धिमा होइन तर परमेश्वरले दिनुभएको ज्ञान र बुद्धिको कारणले आज हामी यस ठाउँमा भेला भएका छौँ। आमेन। आज अलिकति फास्टिङमा भएको कारणले हो क्या? निदाउनु भएको छ कि? स्वर खोल्नुहोस्, आमेन गर्नुहोस्। आमेन। हालेलुया। परमेश्वरलाई महिमा नै भएको होस्। हामी सदा सर्वदा गरिरहनेछौँ। हालेलुया। किनकि जब जब तपाईँ र म हालेलुया प्रशंसा महिमा गरिरहनेछौँ अनि प्रभु चाहिँ खुसी हुनुहुन्छ। हालेलुया। अनि यहाँनिर यही कुरा हामी बुझ्न सक्छौँ। स्वरले पनि त्यही कुरा भन्दछ, बुद्धिले तँलाई व्यभिचारीबाट चाहिँ है नैतिकता स्त्री लोभ्याउने कुराहरूबाट चाहिँ जोगाउनु हुनेछ। आज तपाईँ र मलाई चाहिँ उहाँले जोगाउनु भएको छ है। आज तपाईँ र मेरो बुद्धि र दिमाग लायो भने यी संसारका व्यभिचारी कुराहरूमा हामी लोभेर जानेछ। तर परमेश्वरले चाहिँ यी कुराबाट चाहिँ हामीलाई छुटकारा गर्नुभएको छ है। अनि उहाँले यो कुरोबाट चाहिँ हामीले जोगाउनु भएको छ, हामीलाई अलग पार्नु भएको छ। उहाँको बुद्धिभित्र उहाँको ज्ञानभित्र हामीलाई राख्नु भएको छ। आज संसारभरि हामी हेर्दछौँ भने कति परमेश्वरलाई नबुझेका मानिसहरूले भनेको छ मैले बुद्धि लगाएको हो नि त, होइन म यहाँसम्म आउनु त मेरो बुद्धि थियो नि त, मैले तिरिक लगाएको हो नि त, म यस्तरी ठुलो भयौँ, म यहाँ यति पैसा कमायौँ भन्ने कुराहरू गर्दछ। तर तपाईँ र मेरो बुद्धि चाहिँ परमेश्वरले दिनुभएको छ। आज तपाईँ र मैले गर्नुभएको बुद्धि ज्ञान चाहिँ यहाँबाट परमेश्वरले दिनुभएको ज्ञान र बुद्धिबाट चाहिँ प्राप्त गर्ने कुराहरू चाहिँ यी कुराहरू छ। यी मात्रै छैनन्, धेरै कुरो छन्। आज फेरि तपाईँहरूले सोच्नु होला है, यो दुईवटा मात्रै मैले यहाँ अध्ययन गरेको छ अनि तपाईँलाई यो दुईवटा भन्दा हामीलाई जरुरी छैन। यहाँ धेरै कुरो छ नि, होइन? अनि यस कारणले तपाईँ र मैले एकदम सोच्नुपर्ने कुराहरू छ। जब जब तपाईँ र म आफ्नै बुद्धि आफ्नै दिमाग आफ्नै तिरिक लाउँछ, तर तपाईँ र यो बुद्धि ज्ञान चाहिँ कहाँबाट आउँछ? तपाईँ र मैले बुझ्नुपर्छ। तपाईँ र मैले होसियारीपूर्वक आफ्नो हृदयमा लिनुपर्छ। यो बुद्धि ज्ञान चाहिँ परमेश्वरले दिनुभएको छ। कुन समय तपाईँलाई परमेश्वरले यो काम गर्दै हुनुहुन्छ अनि तपाईँ र मैले यो कुरोहरू चाहिँ आफ्नो हृदयमा राखेर काम गर्नुपर्छ अनि यो काम चाहिँ तपाईँको सफल हुनेछ। हालेलुया। यो चाहिँ परमेश्वरको उपस्थितिमा चाहिँ तपाईँले जो काम गर्दै हुनुहुन्छ त्यो काम सफलता पाउनेछ। वचन अनुसार यसरी हामी हेर्न सक्छौँ। आज आफ्नै दिमाग आफ्नै बुद्धि लायौँ भने कति मानिसले दुःख पाइरहेको हुन्छ, कति समस्यामा कति अभावमा परिरहेको हुन्छौँ। यो चाहिँ तपाईँ र मेरो आफ्नै बुद्धि आफ्नै दिमाग लाउँछौँ। म यो गर्दा पनि भएन, त्यो गर्दा पनि यस्तो गर्छु। हामी पहिलो हामी सोच्छौँ भने हामी यो साउदी अरब आउनुलाई के थियो र, होइन? जब प्रभुलाई नपाउँदा त हामी त म त के सोच्थेँ भने साउदी अरबमा गएर त म यस्तो कमाउँछु, होइन, यस्तो गर्छु भनेर चाहिँ एकदम सोच गर्थ्यो। तर अहिले आएर चाहिँ परमेश्वरले हामीलाई कुन ज्ञान दिएको छ त्यो ज्ञानमा हेर्दा चाहिँ परमेश्वरले हामीलाई हरेक क्षेत्रबाट चाहिँ उठाउनु हुनेछ, हरेक क्षेत्रमा उच्च स्थानमा राख्नुहुनेछ। हामीलाई पैसा कमाउनेमा पैसाको अभावमा छ भने उहाँले पैसा पनि जुटाउनु हुनेछ, घरको अभाव छ घरहरू जुटाउनु हुनेछ। जब तपाईँ र मैले प्राप्त गर्ने कुराहरू चाहिँ यो पनि छ। अनि तपाईँ र मेरो ज्ञान र बुद्धि मात्रै प्रयोग गर्दछौँ भने तपाईँ नष्ट हुँदै जानेछ। हुनसक्छ अलिक दिनलाई केही क्षणलाई क्षणिक हुनेछ, तपाईँसँग धन सम्पत्ति हुन्छ, तर तपाईँको बुद्धि तपाईँको इच्छा तपाईँको योजना अनुसारले चल्यो भने त्यो नष्ट हुनसक्छ। जसरी हामी दुई छोराको दृष्टान्तमा हामी हेर्न सक्छौँ। धनी छोराको
धनी बाउको छोराको दृष्टान्तमा ती छोराले आफ्नै बुद्धि युज गरेको थियो, लास्टमा गएर ऊ कङ्गाल भएको थियो नि, हो त्यो चाहिँ परमेश्वरप्रतिको थिएन। ऊ आफ्नै घमण्ड, आफ्नै दुष्टतामा, आफ्नै बुद्धिमा चलिरहेको थियो अनि बाउसँग भएको सम्पत्तिहरू पनि उठाएर उहाँ जानुभएको थियो। सायद कसले लाग्छ र मेरो सम्पत्ति मेरो छोरालाई सजिलो तरिकाले तिमी रन्डीबाजी गर भनेर दिन सक्छ? सक्दैन नि। तर पनि त्यो छोराले आफ्नै बुद्धि युज गरेको थियो अनि त्यो अवस्थामा चाहिँ अनि लास्टमा कङ्गाल भएपछि आफ्नो बाउलाई उनले याद गरेको कुराहरू हामीले पाउँदछौँ। अनि यसै कारण परमेश्वरले दिनुभएको ज्ञान र बुद्धि तपाईँ र मैले प्रयोग गर्नु अति आवश्यकता छ। त्यो समयलाई याद गर्नु अति आवश्यकता छ। अनि जहिले पनि तपाईँ र म चाहिँ म यस्तै छु, भएन, जे गर्दा पनि भएन, यो गर्दा पनि त्यो गर्दा पनि भएन होइन भन्नेपट्टि हामी लाग्दछौँ। अनि अर्को पद पनि हामी हेरिहालौँ। 24 पद यहाँ उपदेशक 2:24देखि म 26सम्म हेर्नेछु। यहाँनिर यसरी भन्दछ, मानिसले खानु पिउनु र आफ्नो काममा सन्तुष्ट रहनुभन्दा अरू अझ बढी केही गर्न सक्दैन। यो पनि परमेश्वरको हातबाट आएको म देख्दछु है। उपदेशक राजाले यी कुरा भन्दछ। अनि उहाँले भन्नुभएको छ, मानिसले खानु पिउनु र आफ्नो काममा सन्तुष्ट रहनुभन्दा अरू अझ बढी केही गर्न सक्दैन। यो पनि परमेश्वरको हातबाट आएको म देख्दछु। अनि 15ले भन्दछ, किनभने उहाँ बिना कसैले खाना वा सुख प्राप्त गर्न सक्दैन। यहाँनिर भन्दै हुनुहुन्छ, उहाँ बिना तपाईँ र म चाहिँ सुख शान्ति प्राप्त गर्छु भनेर तपाईँ र म बुद्धि लाउँछु है, त्रिक लाउँछु, हुँदैन। तर उहाँबाटै यी सुख शान्ति प्राप्त गर्न सक्दछ। किनभने उहाँ बिना कसैले खाना वा सुख प्राप्त गर्न सक्छ भनेर यहाँनिर भन्दछ। परमेश्वर बिना के तपाईँ र म सुख हुन्छु भन्ने सोच्छु? कतापि छैन। जब तपाईँले उहाँलाई स्थान दिनुहुन्छ अनि तपाईँ र म सुख हुनसक्छ, शान्ति हुनसक्छ, घर परिवारमा शान्ति आउन सक्छ। अनि 26ले भन्दछ, जुन मानिसले परमेश्वरलाई खुसी तुल्याउँछ त्यसैलाई उहाँले बुद्धि, ज्ञान र आनन्द दिनुहुन्छ। आमेन। कस्ता मानिसलाई? जुन मानिसले परमेश्वरलाई खुसी तुल्याउँदछ है, तुल्याउँछ त्यसैलाई उहाँले बुद्धि र ज्ञान आनन्द दिनुहुन्छ। तर पापीलाई चाहिँ उहाँले परमेश्वरलाई खुसी तुल्याउने व्यक्तिको निम्ति धन सम्पत्ति जम्मा गर्ने र थुपार्ने काम दिनुहुन्छ। यो कुराले चाहिँ के बुझ्न सकिन्छ भने, जब पापी यहाँ भनेको छ, तर पापीले चाहिँ उहाँले परमेश्वरलाई खुसी तुल्याउने व्यक्तिको निम्ति धन सम्पत्ति जम्मा र थुप्रो पार्ने काम दिनुहुन्छ भन्ने चाहिँ यहाँनिर म यसरी बुझ्दछु। जब ती पापी मानिसहरूले तपाईँ र मेरो जीवनमा चाहिँ एकदम डाइ गरिरहेको हुन्छ, तपाईँ र मैले गरेको बुद्धिहरूमा उहाँहरूलाई थाहा छैन यो ज्ञान बुद्धि चाहिँ परमेश्वरबाट हामीलाई दिएको छ भन्ने कुरा उहाँहरूले सोच्नै सकेको छैन। अनि त्यो किसिमले उहाँहरूले चाहिँ डाह गरिरहेको हुन्छ है। अनि त्यो व्यक्तिहरूले डाह गर्दछ जब तपाईँलाई र मलाई त्यो व्यक्तिहरूले चाहिँ डाह गर्छ अनि तपाईँले गरेको कामलाई चाहिँ यो भएन त्यो भएन यस्तो हुँदैछ भन्दा चाहिँ तपाईँले कस्तो हुन्छ भने, तपाईँ र मेरो जीवनमा चाहिँ परमेश्वरले दिनुभएको ज्ञान र बुद्धिका कारणले जसले हामीलाई आरिस गर्दछ, अझ हामी त्योभन्दा अझै अगाडि बढ्ने अवसर पाउँदछ। हालेलुया। किनकि त्यो व्यक्तिले यही कुरो भन्दछ है, पापीहरूले चाहिँ उहाँले परमेश्वरलाई खुसी पार्ने व्यक्ति, तपाईँ र म त परमेश्वरलाई खुसी पार्ने व्यक्ति हो नि। हालेलुया, आमेन। किनकि तपाईँ र म चाहिँ परमेश्वरलाई खुसी पार्ने व्यक्ति भएको कारणले कसैले तपाईँ र मलाई केही भन्दै हुनुहुन्छ, कुनै कुरा चाहिँ यो है तपाईँले गरेको काम राम्रो छ, तपाईँसँग परमेश्वरले दिनुभएको ज्ञान बुद्धि प्रयोग गर्नुभएको छ,
तपाईँले घर बनाउँदै हुनुहुन्छ, तपाईँको केही व्यवसाय गर्दै हुनुहुन्छ, त्यो व्यक्तिले के भन्दैछ भन्दाखेरि चाहिँ तपाईँको यो व्यवसाय ठिक छैन, तपाईँको यो घर चाहिँ अलि यो मिलेन भन्छ नि। तपाईँको चाहिँ तपाईँ र मेरो हृदयमा चाहिँ परमेश्वरको ज्ञान र बुद्धि भएको कारणले तपाईँ र मैले चाहिँ त्यो व्यक्तिले यसो भने यार साँच्ची नै नराम्रो छ कि क्या हो, होइन, तर पनि तपाईँ र म चाहिँ एकदमै अगाडि बढ्ने अवसर पाउँदछ। हालेलुया। अनि यही कुरो भन्दछ, अनि पापीहरूलाई चाहिँ उहाँले परमेश्वरलाई खुसी तुल्याउने व्यक्तिको निम्ति धन सम्पत्ति जम्मा गर्ने र थुपार्ने काम दिनुहुन्छ। फेरि यो आशा नगरौँ हामीले चाहिँ परमेश्वरले उ गरेका छौँ अनि त्यो पापी हो त्यसले चाहिँ हामीलाई धन सम्पत्ति ल्याएर थुपारेर दिन्छ भनेर, यो चाहिँ गलत हो। तर यो चाहिँ भनेको अर्थ चाहिँ त्यो व्यक्तिबाट हामीले सिकेका पाठहरू, त्यो व्यक्तिले हामीले जे भन्दैछ त्यो कुरा चाहिँ हामीले परमेश्वरको बुद्धि र ज्ञानबाट चाहिँ हामीले पाएका कुराहरू अनि पाउँदछौँ। धन सम्पत्ति पापीहरूले चाहिँ हामीलाई गरेका कुराहरूबाट हामी अगाडि बढ्ने अवसरहरू पाउँदछ। हालेलुया। अनि यहाँ के भन्दछ, यो पनि व्यर्थ हो भनेर चाहिँ उपदेशकको पुस्तकले भन्दछ, तर बतासलाई देखेको जस्तो मात्रै हो। जसले यस्ता कामहरू गर्दछ त्यो व्यभिचारी पापी मानिसको कुरा दिएको छ, त्यो चाहिँ जस्तै बतास हावालाई हामीले देख्न सक्छौँ, सक्दैन नि। जब यहाँ हावा आइरहेछ हामीलाई थाहा छैन, जब हल्लिन्छ तब देख्दछ। हामी यतिकै बिचमा हामी हावा छ भने हामी महसुस गर्न सक्छौँ, हामीसँग हामीलाई हावाले हल्लाइरहेछ, हावा आइरहेछ हामी महसुस गर्न सक्छौँ, तर देख्न सक्दैन। यसै कारणले जब मानिसले तपाईँ र मेरो जीवनमा चाहिँ यी कुरा भन्दछ अनि तपाईँ र म चाहिँ धन सम्पत्ति थुपार्ने काम हामीबाट हुँदछ, यो चाहिँ परमेश्वरको बुद्धि र ज्ञानमा हामी रहेर। हालेलुया। अनि यही कुरा हामी बुझ्न सक्दछौँ। अनि कति मानिसहरू हामी हेर्दछौँ, तपाईँहरूले आफूले गरेको कामहरूमा कति मानिसहरूले मन पर्दैन। तपाईँले नेपाल देशमा गर्नुभएको आफ्नो व्यवसाय छ, आफ्नो जग्गा जमिन छ, आफ्नो हरेक गाई बस्तु फर्महरू जे पनि गर्नुहुन्छ नि, परमेश्वरको एक अरू मानिसहरूले तपाईँले गरेको काम देख्नै चाहनुहुन्न। किन चाहनुहुन्न भने उसको हृदय परमेश्वरपट्टि छैन, उनीहरू आफ्नै बुद्धि र ज्ञान छ, कसैले गरेको कामहरूलाई चाहिँ त्यो मनै पर्दैन के। किन मन पर्दैन भने डोमिट हुन्छ नि त, होइन। किनभने ओहो यो भन्दा म भन्दा चाहिँ यो अगाडि जाँदैछ। जब मानिसले त्यो भन्दै गर्दा चाहिँ तपाईँ र म चाहिँ अगाडि बढ्दैछ है, जति भनेर हामी सेलाउँदिनँ। किन सेलाउँदिनँ? किनकि हामीलाई परमेश्वरको ज्ञान र बुद्धि हामीले प्राप्त गरेका छौँ। हालेलुया। अनि जब तपाईँ र मैले परमेश्वरको ज्ञान र बुद्धि प्राप्त गरेका छौँ, त्यो मान्छेले हामीले जस्तै जे भने पनि ठिकै छ भनेर आफ्नो काम चाहिँ लागि पर्ने हो, तब हामी अगाडि बढ्न सक्छौँ। न त भने ती व्यक्तिहरू जस्तै हो, तिनीहरूसँग यी छैन, त्यही सोच्छ तिमीले गरेको यो काम त भएन रे, त्यसले गरेको तिम्रो यो त ठिक छैन, त्यसले जे भने हामी त्यसै गरेर हामी त भोलि नाङ्गो झार हुन्छ। किन त्यो उसमा गइरहेछ नि त, होइन। त्यो परमेश्वरको बुद्धि विपरीत छ अनि आफ्नै बुद्धि युज गरेको छ त्यो व्यक्तिले, डारिस गरिरहेको छ। तपाईँ र मलाई यसको त यस्तो नभइदिए हुन्थ्यो, होइन, म पनि गर्न पाए हुन्थ्यो, अनि मेरो त राम्रो छ तिम्रो राम्रो छैन भन्छ। अनि त्यहाँदेखि निराशा बनाउने कुराहरू। तर तपाईँ र म चाहिँ निराशा होइन, तपाईँ र म चाहिँ परमेश्वरको ज्ञान र बुद्धिमा परमेश्वरको अनुग्रहमा रहेर हामी एकदम अगाडि बढ्ने व्यक्तिहरू हुनेछौँ। अनि धन सम्पत्तिहरू हामीले जम्मा गर्नेछौँ। यहाँ त यही कुरो भन्छ, धन सम्पत्ति जम्मा गर्ने र थुपार्ने काम दिनुहुन्छ भनेको छ। फेरि हामीले यो बुझ्यो भने चाहिँ कहाँबाट चाहिँ त्यो पापी मानिसले चाहिँ हामीलाई धन सम्पत्ति ल्याउँला त, होइन, त्यो त दिनु सक्दैन नि। तर त्यो पापी मानिसले गरेको कुराबाट हामी बुझ्न सक्छौँ, त्यो कुरोबाट हामी अगाडि बढ्न सक्छौँ। यो मानिसले मलाई यो भन्दैछ है, यस कारणले योभन्दा अझै पनि हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा र हाम्रो परमेश्वरले दिनुभएको ज्ञान बुद्धि हामी युज गर्दछौँ। आमेन। अनि आज संसारमा यही कुरोहरू हामी धेरै देख्दछौँ। अनि हामी भन्छ नि शत्रु खोज्नलाई टाढा जानु पर्दैन अरे, आफ्नै घरमा हुन्छ अरे। यस कारणले यी सब गर्ने म पनि आफ्नै घरमा हुन्छ, आफ्नै मानिसमा हुन्छ। पर टाढाको मानिस हामी एक मनका भएर बस्छौँ,
टाढाको मानिसलाई वास्ता हुँदैन तपाईँले के गर्दै हुनुहुन्छ, तर आफ्नै मानिसले चाहिँ आफ्नैहरूले चाहिँ देखिरहेको हुन्छ तपाईँ के गर्दै हुनुहुन्छ, तपाईँको जज गर्दै हुनुहुन्छ, तपाईँ अलिकति कमाउँदै हुनुहुन्छ, यसले कमाए है, यसले यस्तो गरे है भनेर चाहिँ एकदम आरिस जलिरहेको हुन्छ। त्यो व्यक्ति चाहिँ कहिले पनि अगाडि बढ्न सक्दैन। यो चाहिँ त्यो व्यक्तिहरूको आफ्नै ज्ञान बुद्धि प्रयोग गरेको हुन्छ। यो गर्दा पनि हुँदैन, त्यो गर्दा पनि हुँदैन होइन, अझ डाहा गरेर त्यहाँ मान्छेको के भइसक्यो। एउटा सागबारीको उदाहरण ल्याउन होइन, अर्कोको सागबारीमा चाहिँ पुरा कलकलाउँदो साग छ, त्यो मान्छे हेरेर चाहिँ यार तिम्रो त यस्तो भएछ नि है, मेरो त हुँदै भएन, अब म के तिरिक लाउँ भनेर उसले आइडिया खोज्दैछ। तपाईँ र मैले गरेको आइडियाहरू खोज्दैछ। समय चाहिँ यो आइडिया कसरी यसको हुँदो रहेछ भनेर उसले आइडिया खोज्दैछ। तर यो आइडिया आफ्नै ज्ञान बुद्धिले खोजेर हुँदैन, तर परमेश्वरबाट आउनुपर्छ है। अनि ती व्यक्तिहरू चाहिँ अनि एकदम जलेर होइन खरानी भइसकेको हुन्छ भित्र, भतभती पोलेर अनि भन्छ यसको त यस्तो भयो, मेरो त भएन, कसरी हुन्छ। उहाँहरूलाई थाहै छैन। तर तपाईँ र म चाहिँ परमेश्वरको अधीनमा रहेका व्यक्तिहरू हौँ, परमेश्वरले चुन्नुभएको व्यक्तिहरू हो। अनि परमेश्वरको ज्ञान बुद्धिमा रहेर हामी काम गर्दछौँ, हरेक कुरा हामीले सोच्दछौँ। आज तपाईँ र म त यी कुरोहरू बोल्न सक्दैन। ओहो तिम्रो कसरी भयो, मेरो चाहिँ हुँदै भएन। तपाईँ र मलाई आरिस आउँदैन, म विश्वास गर्दछु मण्डली परिवार। आज किन आउँदैन, तपाईँ र मैले चाहिँ परमेश्वरको ज्ञान बुद्धि पाएका छौँ। हालेलुया। किनकि परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ, यो शक्तिहरू दिनुभएको छ। तपाईँले अरूलाई डाहा गर्नु भन्ने यो आउँदैन। अनि यी कुरालाई तपाईँ र मैले एकदम सोच्नुपर्छ। अझै पनि तपाईँ र मेरो जीवनबाट यी कुरो आउँछ भने तपाईँ र मैले अझै पनि परमेश्वरसँग नजिक रहौँ, भन्नु। अझै पनि ज्ञान बुद्धिको खाँचो छ तपाईँ र मेरो जीवनमा। तपाईँ र मेरो जीवनमा भएको समस्याहरूबाट चाहिँ के प्राप्त गर्न सक्छ त? प्रभुसँग तपाईँ भन्नुहोस् मलाई यो समस्या भइरहेको छ, प्रभु मलाई यो समस्याबाट छुटकारा गर्नुहोस्, अझै बुद्धि ज्ञान बुद्धि दिनुहोस्, म संसारको ज्ञान बुद्धिमै छ भनेर हामी अझै परमेश्वरसँग नजिक हुने है कुराहरू हामी बुझ्न सक्दछौँ। अनि हामी आफैले मात्र गरेर हुँदैन, हामी आफैले मात्र यो वचनहरू सुन्छौँ अनि तपाईँ र मेरो परिवार चाहिँ त्यही मुलाको बारी भयो भने त फाइदा भएन नि, त्यही बारीको मुला भयो भने त फाइदा भएन नि होइन। किनभने हाम्रो परिवारहरूमा पनि हामीले जस्तो ज्ञान सिकेको छ भने आफ्नो परिवारलाई पनि हामीले यी कुराहरू सिकाउनुपर्छ अनि हाम्रो परिवारले पनि बुझ्नुपर्छ। हाम्रो परिवारमा पनि ज्ञान र बुद्धि परमेश्वरबाट आउनुपर्छ। अनि अरू मानिसहरू जस्तो होइन, हामीले आफ्नैलाई मात्र होइन, आफन्त त्यस्ता हामीले डाहारिस गर्ने मानिसहरूलाई पनि हामी प्रार्थना गर्नुपर्छ, उनीहरूको जीवनमा पनि यस्तो ज्ञान बुद्धि परमेश्वरले दिनुभएको होस् भनेर। उहाँहरूलाई पनि दिनुभएको छ, तर पनि उहाँहरूलाई थाहा छैन कि यो परमेश्वरबाट आउँछ भन्ने कुराहरू। अनि हामी दोस्रो सेक्सनमा जानेछौँ। अनि यहाँनिर यसरी भन्दछ, आफ्नै बुद्धि र ज्ञानले गर्दा मानिसले दुःख पाउँदछ। जब जब तपाईँ र म आफ्नो दिमाग लाउँछु नि, यति दुःख पाउँछ, यति दुःख पाउँछ, यस्तो गर्दा पनि भएन, त्यो गर्दा पनि भएन। मलाई पुरानो घटना याद आयो। पहिला साउदी अरबमा आउनुभन्दा 2001मा म आएको। त्यतिखेर चाहिँ यति दिमाग लाउँथ्यो, तर परमेश्वरलाई थाहा थिएन, परमेश्वरलाई मैले चिनेको थिएन। अनि मेरो आफ्नै दिमाग लाउँथ्यो। काठमाडौँ कहिले कलङ्की, कहिले वसुन्धरा, कहिले कहाँ हो दिमाग लाग्यो कहाँ गएर अब मेन पावर खोजेर हिँड्थ्यो क्या होइन। त्यो चाहिँ मेरो दिमाग थियो। यो मेन पावरमा गएर यसो कुरा गर्नु पाएँ होइन, म विदेश जानु पाउँथ्यो कि कस्तो दिमाग लाग्यो भन्दा त। घुम्दा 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 1 साल घुम्यो जस्तो तस्तै। अनि त्यो चाहिँ आफ्नै ज्ञान बुद्धि युज गरेको कारणले हामी त्यत्रो वर्ष लङ टाइमसम्म त्यो कसरी विदेश जाने हो थाहा छैन। अनि एकजना मान्छेले भरपर्दो मान्छेले यसो कोही 1-2जना यसो पठाएको छ भने चाहिँ हामी त्यसमा दौडिहाल्ने हो। तपाईँले 10,000 दिनु पऱ्यो, पासपोर्ट दिनु पऱ्यो, विश्वास त लाग्नु पऱ्यो नि। त्यो बेलाको 10,000 2001मा 10,000 पैसा त मेरो एकदम ठुलो रकम हो।
10,000 दिएर पासपोर्ट जम्मा दिनु, अब भोलि गएर 10,000 पासपोर्ट लिएर टाप ठोक्यो भने बर्बाद होइन। अनि एकदम सोच्ने के, अनि यो दिमागहरू लाउँदा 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 आखिरी 1 सालसम्म त्यो एजेन्टलाई पासपोर्ट दिएको। पासपोर्ट त 1 सालसम्म एजेन्टले आफ्नै उसमा राखेको रहेछ। अनि यति तिरिक लाउने त्यो एजेन्ट भनौँदोहरूले अहिले आएर चाहिँ यो कुरोहरू महसुस भयो, यो ज्ञान बुद्धि चाहिँ परमेश्वरले दिनुभएको छ। अब उतापट्टि टेलिफोन बुथ छ भने यता घरमा कन्ट्याक्ट उनीहरू त जहिले पनि होइन, त्यहीँबाट फोन गर्ने, ल यस्तो हुँदैछ, भिसा हुँदैछ, भिसा रेडी हुँदैछ, यसरी अब सिग्नेचर बाँकी छ, ल यस्तो भयो उस्तो भयो। हामी मक्कै त्यो आफ्नै बुद्धिमा चलेको कारणले हामीलाई थाहा छैन नि त्यो कुराहरू। अनि त्यो पनि संसारकै बुद्धि, ती मानिसहरूले पनि त्यसरी चल्दो रहेछ। अनि कुद्दा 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 लास्टमा चाहिँ अब कहाँबाट बुद्धि आयो, यो पनि परमेश्वरको योजना हो। अनि लास्टमा सबै फसेर डुबिसकेपछि सिधा गयो चक्रपथमा, एउटा के को मेन पर्थ्यो त्यहाँ गएर एकजना दिदी थियो, त्यो दिदीले कतारमा मान्छे पठाउने रहेछ। अनि त्यहाँनिर चाहिँ उहाँको श्रीमान चाहिँ कतारमा बस्ने, बुढी चाहिँ मेन पावर खोलेर यहाँ एजेन्ट गर्ने, उहाँको डाइरेक्टर गरेर बस्नु अरे। एकजना अङ्कलसँग कन्ट्याक्ट भयो, त्यो दिदीलाई तपाईँ कन्ट्याक्ट गरेर भयो, त्यहाँ गएपछि तुरुन्तै हुन्छ भने। मेरो 1 सालदेखि फसेको छ 10,000 र यो पासपोर्ट। अनि अब जेसुकै होस्, अब लास्ट स्टेज फेरि त्यो मान्छेले पासपोर्ट र पैसा दिइहाल्यो भने कहाँ लगेर दिने भन्ने सोच्ने क्या होइन। विश्वास त हुनु पऱ्यो। अब त्यो पैसा ल भाइ तिमीले पैसा लिएर जाऊ, पासपोर्ट लिएर जाऊ, अब भने कसलाई दिने त, जमाना खराब छ होइन भन्ने सोच। अनि मलाई एक दिन चाहिँ यस्तो भयो, अब जेसुकै होस्, यो अवस्था पनि थियो कि जस्तै म चाहिँ प्लेन चढेर साउदी आइपुगोस् नपुगोस् फर्केर गएर प्लेनमा नेपाल पुग्नु पऱ्यो क्या, यो अवस्थासम्म पुगेको थियो। त्यो चाहिँ के होला त, तपाईँ र मेरो बुद्धिले होइन क्या, परमेश्वरको बुद्धिमा हिँड्नु पऱ्यो नि त। तपाईँ मेरो बुद्धिमा हिँड्यो भने त्यस्तो के, मैले मेरो बुद्धिमा चाहिँ कस्तो आयो भने त्यसरी हिँडेपछि अब मान्छेको ऋण गरेको हुन्छ होइन, विदेश जान्छु भने जसले पनि 100/5 पैसा दिने हो। अनि नगएपछि कहिले जाने हो, अब त्यो पहिले लिएको पैसा पनि सिद्धिसकेको हुन्छ। त्यो पैसा सिद्धेपछि अब त्यसले कहिले जाने हो कि पैसा चाहियो, अब के भन्ने त। अनि त्यहाँबाट मेरो दिमाग बुद्धिमा चाहिँ म आफैले गर्थेँ क्या। गएर प्लेन चढेर एयरपोर्टमा फिर्दा आएपछि चाहिँ के भन्छ, मान्छे अलि रोक्थ्यो नि त, बिचरा यो त डुबेको छ बिस्तारै ल्याउँला भन्ने त एउटा हुन्थ्यो क्या, मैले मेरो थिङ्किङ मेरो दिमागको नि। अनि म चाहिँ यतिकै भन्थेँ, म चाहिँ एकचोटि प्लेन चढेर फर्केर चाहिँ आउनुपर्छ क्या, गएर पैसा कमाउनु जरुरी छैन। किनभने फर्केपछि त ढुक्क त भयो नि, आफूले लिएको ऋणहरू बिस्तारै तिरौँला नि, त्यसले बिचरा यो त बिग्रिएको छ त भन्छ पक्कै पनि, यस्तो मेरो दिमाग जान्थ्यो। अनि लास्टमा गएर मैले त्यो दिदी कहाँ गएँ, गएर कति कुरोहरू चाहिँ तपाईँहरू कसरी आउनुभयो के मलाई थाहा छैन, तर मैले गरेको कुरोहरू म तपाईँहरूलाई भन्दैछु। अनि त्यो दिदी कहाँ गयो, एजेन्टले कहिले पनि मेन पावरको मेन मान्छे देखाउँदैन, एजेन्टहरू 10,000 5,000 थुपार्ने लोभमा छ होइन। उसको पनि पासपोर्ट जम्मा गरेर उसको 5,000 उनीहरूले पठाए, राम्रो काममा परेछ भनेर यो भयो भने मेन पावरले पायो भने 5,000 हाल्ने रहेछ एजेन्टलाई, अब त्यो थाहै छैन। अनि म डाइरेक्ट त्यो दिदी कहाँ गयो, दिदी म त 1 सालसम्म डुबेको मान्छे हो, 1 सालसम्म एकदम बिग्रिएको मान्छे हो, तपाईँ कहाँ यस्तो भिसा आउँछ अरे, मलाई पठाउन सक्नुहुन्छ भने त भाइ तपाईँ जाने हो भने भोलिको बिहानको फ्लाइट छ, पासपोर्ट ल्याउनुहोस्, पैसा ल्याउनुहोस्, तपाईँलाई म तुरुन्तै अर्को नाममा हालेर पठाउँछु भन्दै रहेछ। अनि म त एकदम ऊ भयो क्या, त्यहाँबाट चाहिँ मलाई एकदम होप भयो, त्यो मान्छेसँग चाहिँ 10,000 पैसा र त्यो पासपोर्ट लिन्छु भन्ने चाहिँ एकदम मलाई ऊ भयो। त्यति नभएको भए त मलाई कहाँ त्यो ऊ नै हुँदैन नि। अनि त्यहाँबाट फेरि कलङ्कीमा गयो, त्यो एजेन्ट कहाँ गएर चाहिँ ल मलाई पासपोर्ट र तपाईँले कुन मेन पावरमा दिएको छ पासपोर्ट र पैसा चाहियो भनेर चाहिँ भने। अनि हुँदैन भन्छ, कस्तो हुँदैन, मेरो भोलिको फ्लाइट गरिदिन्छु भनेर मैले मेन पावरमा एकजना उसँग कुरो गरेर आएको छ भने त्यो मेन पावरमा हुने रहेछ। फेरि अब हाम्रो यहाँ चाहिँ सौदीको चाहिँ अब पासपोर्टमा स्ट्याम्प हान्नुपर्ने, उता चाहिँ कलिङ भिसा भन्दो रहेछ, पेपर भिसामा अब तपाईँ जानुपर्ने ठाउँमा तपाईँको नाममा मेरो नाम हालेपछि उसको श्रीमान चाहिँ उता बस्ने, अनि त्यो कामहरू मिलाउने चाहिँ उसको श्रीमानले उता काम गर्ने रहेछ। अनि त्यो भिसामा म भाइ तपाईँलाई भोलिको भिसामा भोलिको उसमा फ्लाइटमै पठाइदिन्छु, कन्फर्म हुन्छ, टेन्सन नगर्नु भने। त्यहाँ त एकदम होप भएर होइन गयो,
गएको त न पासपोर्ट पाउँछ न त्यो 10,000 पैसा पाउँछ। त्यहाँबाट आफैले बल्ल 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 पासपोर्ट निकालेर मेन पावर जाउँ बाबु भन्छ। कहाँको मेन पावर अहिलेसम्म तपाईँले कहीँ उ गरेछ? कहीँ गरेको रहन्छ। पासपोर्ट त मेरो मात्र 10-12जनाको पासपोर्ट बोकेर त्यो कुनैले त 50-60 हजार यो पूर्वतिरको पाहाडतिरको केटाहरू ल्याएर राखेको छ होटेलमा खाना खुवाएर। अनि विश्वास त्यसरी पनि विश्वास हुने क्या तपाईँले मैले अब नहुने भए त त्यो होटेलमा कोठा लिएर खाना खुवाएर राख्छ त कसैले होइन, त्यस्तो सोच्ने क्या हामी चाहिँ। अनि त्यो केटाहरू चाहिँ सोच्ने काठमाडौँतिर बस्ने मान्छे त हास गरेको छ, हामी त झन् किन नहुनु। उनीहरूले चाहिँ मेरो हेर्ने काठमाडौँ बस्ने मान्छे उसले त जसरी गर्छ नि ऊ त विश्वास गरेको छ त्यो व्यक्तिले भन्ने आफ्नो आफ्नो विचार। अनि मैले चाहिँ अब नहुने भए त किन कोठा लिएर खानासाना खुवाएर राख्नु भनेर चाहिँ भने। अनि म पनि त्यसरी विश्वास गर्थ्यो। अनि त्यो दिमागमा त्यसरी हिँड्थ्यो। अनि त्यहाँबाट चाहिँ पासपोर्ट बोकेर त्यो बुढोलाई समाएर ल्यायो, लु हेर्नुहोस् भनेर। ल उसमा बालुवाटारबाट यहाँनिर कहाँ न्यू गोर्खा भन्ने मेन पावर रहेछ यो बालुवाटार पछाडि राजुभाइले थाहा हुनुपर्छ, यो नक्सलको आडमा। त्यो एकदम मेन पावर चाहिँ एकदम हाइलाइटको मेन पावर के ठुल्ठुलो कम्पनीको पठाएर त्यहाँ गएर मैले विदेश आउनुलाई कोही अब हामीलाई त्यो एजेन्ट बाहेक हामीले त्यो डाइरेक्टर त्यो भित्रको मान्छेसँग बोल्नै नपाउने। एजेन्टले 5,000 पैसा हालेर डोरेर लानुपर्ने। म अब पहिले चेतिसकेको छ 1 सालसम्म फसिरहेको छ। म डाइरेक्टर नभेटी कुरा नगरी म छोड्दैन भन्ने। त्यहाँबाट त्यो गरेपछि त्यहाँबाट पनि मलाई फसाउने प्लान गरेँ। अनि मैले भन्यो पासपोर्ट हातमा देखाएको छ, पैसा त देखाएको छैन, आफ्नो आफूले दिएको पैसा कहाँ पुग्यो के थाहा छैन, तर पनि मैले चाहिँ यो पासपोर्ट मात्र लिनु पाएँ भने मैले जानेको छु भन्ने सोचेको छु। अनि त्यहाँबाट त्यो एजेन्टले मलाई त्यसरी घुमाए। अनि मैले भने म जब तक यो मेन पावरको डाइरेक्टर चाहिँ को छ त्योसँग नभेटे चाहिँ म चित्त बुझ्नेवाला छैन भन्दा त त्यो भित्रको आसेपासेहरूलाई देखाएँ त्यो मान्छेले। अनि मैले लास्ट टाइम गएर म आफैले सेक्रेट गएर त्यहाँ एउटा दिदी हुने थियो, त्यहाँ सोधेको यहाँको डाइरेक्टर को हुनुहुन्छ भने त लोकबहादुर गुरुङ भन्यो। अनि त्यो एजेन्टले चाहिँ अरू नै आसेपासेलाई यो डाइरेक्टर भनेर भन्ने क्या। अनि मैले ठ्याक्क भने म त डाइरेक्टरसँग भेट्नुपर्छ, लास्टमा भेट्नुपर्छ भने उहाँले चाहिँ अब त्यो एजेन्टले चाहिँ उसको सालाले ल्याएर यही हो डाइरेक्टर भन्छ। यस्तो पनि हुन्छ है। अनि मैले पनि दिमाग त लाछु नि। अनि अब यसलाई चाहिँ यस्तो हुने तपाईँले कसरी, तपाईँको नाम के भन्नु? उसको नाम चाहिँ के पो गुरुङ थियो, धनबहादुर गुरुङ। अनि तपाईँको शुभ नाम? म यस्तै आफू त बिग्रे मान्छे भन्छ नि, पहिला हामी संसारमा त यही कुरा बिग्रे मान्छे भत्क्यो भत्केपछि के को डर होइन त्यस्तो भनेर के। अनि भनेर चाहिँ तपाईँको शुभ नाम सर भनेको मेरो नाम धनबहादुर गुरुङ हो अरे के। अनि यहाँको डाइरेक्टरको नाम त लोकबहादुर गुरुङ होइन भनेको होइन, म उसको साला हो अरे के। त्यहाँबाट त्यो एजेन्ट पछाडि हट्यो क्या। अनि तपाईँ यस्तो काम पनि गर्ने हो, हुने काम गर्नुहोस् नहुने काम नगर्नुहोस् भनेर म एकदम उ भयो। त्यतिखेर चाहिँ यो दिमाग चाहिँ परमेश्वरले दिनुभएको ज्ञान बुद्धि थिएन, तर आफैले युज गरेको थियो। त्यो कारणले म 1 सालसम्म भौतारिरह्यो है। अब नेपालमा त्यो अवस्थामा के थियो, कहिले त्यो रीति रोशन काण्ड, अनि त्यस पछाडि आयो राजा वीरेन्द्र काण्ड। अब बिग्रेको मान्छे भत्क्यो भने के गयो, अब जुलुसमा हिँड्यो, टाउका खुइलायो होइन, कहाँ के हो नि गइसक्यो। त्यो आफ्नै तर्का आफ्नै बुद्धिले गर्दा। अनि त्यो बेला चाहिँ परमेश्वरको बुद्धि थिएन सायद। म त्यो बेला चाहिँ मेरो आमा बाउहरू चाहिँ होइन विगतदेखि नै विश्वासी प्रभुले चिनेको भए सायद म त्यस्तो हुँदैन थियो कि होइन। म त्यो विगतले म सम्झिन्छु। अनि दुःख कसरी पाउँदो रहेछ भने हामी आफ्नै बुद्धिले आफ्नै तरिकाले आफ्नै हिसाबले गर्दा चाहिँ दुःख पायो नि त। अनि त्यहाँबाट चाहिँ म सौदीसम्म आउनलाई सफल भयो है। अनि कति दुःख गऱ्यो होला त्यो भनेर त कथाइ हुन्छ भनेर समय पाउँदैन। अनि यी कुरा चाहिँ तपाईँ र मैले एकदमै मनन गर्नुपर्छ। जब परमेश्वरले दिनुभएको ज्ञान बुद्धि तपाईँ र मैले प्रयोग गर्नुपर्छ। कुन समय तपाईँलाई त्यो बुद्धि आउँदैछ, तपाईँले के गर्दै हुन्छ, त्यो समयमा तपाईँले गर्ने काममा चाहिँ परमेश्वरले दिनुभएको बुद्धि हो भने त्यो चाहिँ फल्दै वृद्धि हुँदै बढ्दै जाने हो नि त। तर तपाईँले आफैले गरेको बुद्धि छ भने, ज्ञान छ भने चाहिँ त्यो चाहिँ फाइदा हुँदैन। तपाईँ हामी भन्छ नि फाइदै भएन यार, फाइदै हुँदैन भन्छ। किनभने फाइदा किन हुँदैन? तपाईँले आफूले युज गर्नुभएको छ नि, तपाईँ र मेरो ज्ञान बुद्धि प्रयोग गर्नुभएको छ नि, त्यहाँ परमेश्वर
परमेश्वरको उपस्थिति छैन। अनि तपाईँ जहिले पनि समस्यामा, जहिले पनि अभावमा, जहिले पनि बिमारीमा, जहिले पनि किन तपाईँ र म चाहिँ जब परमेश्वरको नजिकता हुँदछौँ अनि उहाँले दिनुभएको ज्ञान बुद्धिलाई हामी फलो गर्दछ अनि बढ्दै जान्छ। बढ्दै गएपछि त्यसलाई चाहिँ हामीलाई थाहा हुन्छ यो चाहिँ परमेश्वरबाट आएको है भन्ने कुरा हामी महसुस गर्नु सक्छ। तपाईँ र मेरो बुद्धिमा चाहिँ गरेको छ, बढ्दैन, बढ्नेतिर होइन, अझ घट्दै जान्छ। अनि घटे पनि है मेरो बुद्धि हो नि हौ, लगाएको छ। अनि कहिले सफलता हुन सक्दैन। जब परमेश्वरको उपस्थिति, परमेश्वरले दिनुभएको ज्ञान बुद्धिमा हामी रहेनौँ भने कति दुःख पाउँछ, कति समस्या पाउँछ। यसै कारणले तपाईँ र मैले धेरै सोच्नुपर्छ। ज्ञान बुद्धिहरू परमेश्वरले दिनुभएको बुद्धि र ज्ञानमा चाहिँ हामी एकदमै बढ्नुपर्छ। कसरी बढ्ने भन्दाखेरि त अब तपाईँ फल्दै फुल्दै गयो भने चाहिँ परमेश्वरले दिनुभएको ज्ञानमा छ। जति गर्दैछ त्यो घाटामा छ भने त्यो चाहिँ तपाईँको आफ्नो बुद्धिले गर्दैछ है। किनकि तपाईँ र म चाहिँ चुक्दैछ नि, त्यहाँ परमेश्वरले थाहा छैन। तपाईँ र मैले गरेको कुराहरू उहाँ देख्दै हुनुहुन्छ। यो म बिना गर्ने काम चाहिँ सफल हुन सक्दैन, पक्का उहाँले भन्नुभएको छ। अनि त्यसै कारणले अनि यहाँनिर म तपाईँहरूलाई केही खण्ड हेर्नेछु। यहाँ आफ्नै बुद्धि र ज्ञानले गर्दा मानिसले दुःख पाउँदछ। यहाँनिर उपदेशकको पुस्तक 16देखि 18सम्म एकजना भाइले ठुलो स्वरले पढिदिनुहोस् त। मैले आफ्नो मनमा विचार गरेँ, हेर त मभन्दा अघि यरुशलेममा राज्य गर्ने कुनै व्यक्तिभन्दा मैले बुद्धिमा बढी अनुभव गरेको छु। ज्ञान र बुद्धिको मैले धेरै अनुभव गरेँ। 17 तब बुद्धि बुझ्न र पागलपन र मूर्खता जान्नमा मैले मेरो मन लगाएँ। तर यो पनि बतासलाई खेदेको जस्तो मात्र रहेछ भन्ने मैले थाहा पाएँ। 18 किनकि धेरै बुद्धिले धेरै दुःख ल्याउँछ, धेरै ज्ञानले धेरै पीड। यहाँनिर तपाईँ र मैले हेर्नुपर्ने कुराहरू, यहाँनिर उपदेशकको पुस्तकमा उपदेशक राजाले यहाँनिर के भन्दछ भने मैले आफ्नो मनमा विचार गरेर हेर्दा त मभन्दा अगाडि यरुशलेममा राजा गर्ने कुनै व्यक्तिभन्दा मैले बुद्धिमा बढी अनुभव गरेको छु भनेर यहाँनिर भन्दछ। अनि यहाँ पछाडि के भन्दछ भने ज्ञान र बुद्धिको मैले धेरै अनुभव गरेँ। तब बुद्धि बुझ्न र पागलपन र मूर्खता जान्न मैले मेरो मनमा लगाएँ। तर यो पनि बतासलाई देखेको जस्तो मात्रै रहेछ भन्ने मैले थाहा पाएँ है। यहाँनिर आज उपदेशकले पनि उहाँभन्दा पहिलो भएको राजाभन्दा पनि बढी बुद्धि लागेको कुरा यहाँनिर पाउँदछ। अनि यहाँनिर आएर यही कुरो बताउँदछ। अनि लगाए तर यो पनि बतासलाई देखेको जस्तो मात्रै रहेछ भन्ने मैले थाहा पाएँ। उहाँले बुझ्दै आउनुभयो। अनि 18ले भन्दछ किनकि धेरै बुद्धिले धेरै दुःख ल्याउँछ है। आज जसले बुद्धि धेरै युज गर्नु खोज्छ नि त्यो चाहिँ दुःख पाउँछै पाउँछ। आज तपाईँ र म पनि एउटा नर्मली हिसाबमै हेरौँ है, जसले काम अलि राम्रो गर्छ नि त्यो काम गर्ने मान्छेले त दुःख पाउँछै पाउँछ। अब हामी क्रिसमस आउँदैछ, कतिले दुःख पाउँछ, कतिले सुख पाउँछ, अब थाहा हुन्छ होइन। त्यो चाहिँ कस्तो हुन्छ भने जसले जानेको छ नि त्यसले नै दुःख पाउँछ। किन दुःख पाउँछ भने अरूले त जानेको हुँदैन, गर्न चाहँदैन, अब अलिकति आफूले बुझेको पनि हुँदैन। अनि नजानेपछि आफूले यति बुझ्दैन अनि जान्दैन भनेर हामी पछि हट्छौँ। इभन म पनि पछि हट्छु, किनभने मैले गरेको कामहरू मभन्दा अलिकति लेभलमा गर्दाखेरि अरूले धेरै राम्रो एक्टिभ कामहरू गर्नुहुन्छ, राम्रो काम गर्नुहुन्छ। अनि त्यो व्यक्तिले अब मैले गरेको काम त उहाँलाई अलिकति रुचाउनुहुन्न, त्यो कारणले सबै मान्छे अलिक पछि हट्छ। अनि बुद्धि भएको मान्छेले के भनेछ, किनकि धेरै बुद्धिले धेरै दुःख पाउँछ। दुःख किन पाउँछ भन्दाखेरि चाहिँ
उहाँको बुद्धि छ, दिमाग छ, तर पनि काम गर्नु पर्यो नि त। उसको जस्तो बुद्धि सबैको हुँदैन, उसको जस्तो आइडिया सबैको हुँदैन। अनि त्यो कारणले चाहिँ दुःख पाउँथ्यो। पहिला पहिला हाम्रो एल्डर राजु श्रेष्ठले धेरै दुःख पाउँथ्यो। अहिले कतै अलिकति हाम्रो अर्को राजु गुरुङ आएर अलिकति हाम्रो एल्डर ज्यू चाहिँ अलिकति सुखमै छ, अनि उहाँ पनि दुःख नै पाउनु भएको छ। अनि गुरुबा छँदैछ। अब दुःख पाउने व्यक्तिहरू यहाँ हुनुहुन्छ, उहाँहरू अग्रज हुनुहुन्छ, हामी सबैजना पछि छौँ, तैपनि दुःख पाउँछौँ भनेर यहाँनिर भन्दछ। तर तपाईँ र मैले उहाँहरूले गरेको दुःखमा चाहिँ हामीले पनि सहयोग गर्नुपर्छ। यो दुःख चाहिँ संसारका कुरा होइन, यो समय गर्ने दुःख चाहिँ परमेश्वरको निम्ति गर्ने दुःख हो है। अनि उहाँहरूले धेरै दुःख पाउनुहुन्छ है। अनि उपदेशकका राजाले पनि यही भन्दैथ्यो पहिलाका, होइन, मैले आफ्नो मनमा विचार गरेँ, हेर्दा मभन्दा अगाडि यरुशलेममा राज्य गर्ने कुनै व्यक्तिभन्दा मैले बुद्धिमा बढी अनुभव गरेको छु। यहाँ चाहिँ भनेको हामी देख्दछौँ। अनि त्यो व्यक्ति बुद्धि धेरै लगाएको कारणले चाहिँ उहाँ के भयो यहाँनिर आएर, किनकि धेरै बुद्धिले धेरै दुःख पाउँछ भनेर आफैले स्वीकारेको छु नि त, होइन। दुःख त पाउँछ, उहाँले धेरै उ गर्नुभएको छ। अनि त्यसको पछाडि अनि ल्याउँछ धेरै ज्ञानले चाहिँ धेरै पीर। एकदम सोच्नु पऱ्यो नि त, सोच्ने समयहरू हुन्छ। अब यहाँ सोच्नेहरू अब हाम्रो अब क्रिसमस आयो, हाम्रो गुरुबा हुनुहुन्छ, राजु गुरुङ हुनुहुन्छ, एकदम सोचेर अब गुरुबा त भर्खर आज मात्रै आउनुभएको छ। उहाँ कति दिन पछाडि आउनुभयो, 3 महिना लाग्भयो होला। अनि अहिले धेरै पीर चाहिँ हाम्रो यो भित्र कसले परेको होला तपाईँहरू अनुमान गर्न सक्नुहुन्छ? सबैभन्दा पीर चाहिँ हाम्रो राज गुरुङलाई होला। किन उहाँ एकदमै एक्टिभ हुनुहुन्छ कि एकदमै अब के गर्ने कसो गर्ने, होइन, अब कसरी अगाडि बढ्ने यो क्रिसमसमा भन्ने उहाँलाई एकदम पीर पनि छ। तर पनि परमेश्वरले तपाईँलाई ज्ञान बुद्धि दिनुहुनेछ, त्यतिखेर शक्ति दिनुहुनेछ है। अनि यहाँनिर यही कुरो बुझ्न सक्छौँ। अनि हामी संसारमै पनि हेर्छौँ क्या, तपाईँले धेरै कुरोहरू सोच्दै गयो भने, धेरै कुरोहरू गर्दै गयो भने पीर धेरै बढ्दै जान्छ नि। मानिसलाई पीर है, दुःख ल्याउने कुरोहरू, पीर ल्याउने कुरोहरू हामीले जति बढ्दै गयो नि। तपाईँ र म पहिला साउदी अरबमा आउनुभन्दा पहिला मसँग 2 लाख भयो म के गर्थ्यो, होइन, म त साउजी भएर हल्लाएर बस्थेँ भन्यो। अहिले लाखौँ भयो, उस्तै छ तपाईँ र म, केही फरक छ त? छैन नि, अझै पनि पुगेको छैन। पहिला तपाईँ र म 1-2 लाख मेरोसँग पकेटमा भएको भए है, म त त्यो गाउँको त राजा हो नि रे के। अहिले तपाईँहरूमा के 1-2 लाखको मान्छे हो त? त्यो चाहिँ धनको कुरामा गएको छ है। तर परमेश्वरको नजिकमा रहेर हेरौँ, आज तपाईँ र मसँग परमेश्वरले आशिष दिनुभएको छ। केही छैन भन्दा पनि हामीसँग केही छ नि, होइन, केही लाख त छ नि, रुपैयाँ 100 होइन नि, लाख छ नि है। सबै यहाँ बसेको त यतिको बसेको छैन, महिनामा कम्ती भने 50,000 30,000 त कमाएकै छ। 3 महिनामा त 1 लाख हुन्छ, घरमा 1 लाख बुढीले सट्ट पठाएछ, खुसी। आमेन। यो पनि परमेश्वरले हामीलाई दिनुभएको ज्ञान बुद्धिबाट तपाईँले प्रयोग गर्दै हुनुहुन्छ है। अच्छा, तपाईँको बुद्धिमै युज गर्यो भने त्यो पनि सुहा हुन्छ। तपाईँको श्रीमतीले त्यो पैसा उडाएर अर्कोसँग मस्ती गरेर हिँड्यो हुन्छ। अनि लास्टमा गएर गेस्ट हाउसमा होटेलमा चिया कफी पिउनु जानुहुन्छ, तपाईँको आफ्नो श्रीमती र अर्को केटा अर्को क्याबिनमा बसेर मजाले मस्ती गरेर चिया पिएको देख्नुहुन्छ कफी सपमा। आज यो अवस्था छ। आज तपाईँ र मेरो जीवनबाट चाहिँ दिनुभएको बुद्धि, परमेश्वरले दिनुभएको बुद्धि ज्ञानहरू चाहिँ समयमा सदुपयोग गर्नुपर्छ। तपाईँले घरमा 1 लाख किन पठाउनुहुन्न? पठाउँछ नि। आफ्नो श्रीमतीलाई तपाईँले आफ्नो तरिकाले राख्नुहोस्, आफ्नो परिवारलाई आफ्नो हिसाबले चलाउनुहोस्। अनि बुद्धिका कुराहरू, परमेश्वरले दिनुभएको ज्ञान बुद्धिको कुराहरू सिकाउनुहोस्। मैले भन्ने गर्छु जहिले पनि, अहिलेसम्म यत्रो वर्ष भयो मैले श्रीमतीले कहिले पनि मेरो तिम्रो लागि चाहिँ यति खर्च है भनेर म कहिल्यै दिँदैन, अहिलेसम्म दिएकै पनि छैन। अहिले पनि भन्छ पैसा त पठाउँछ बुढाले, मलाई कहिले यति गर भनेर पठाएको छैन अहिलेसम्म भन्छ। रेली हो बुढी, तिम्रो विचारले चलाऊ है, पठाउँछु, होइन, 2 महिनामा 1-1.5 लाख पठाउँछु, त्यो भित्र तिमीलाई जति खर्च हुन्छ चलाऊ।
अब मैले उसलाई पर्सनल 10,000 खर्च दिएँ भने ऊ त अवश्य खर्च गर्छ नि, यो त मेरो पर्सनल हो नि होइन। कफी खाए पनि भयो, यहाँसम्म आउने कपडा लाए पनि भयो, त्यो त आफ्नो खुसी होइन होइन। मैले छोडिसकेको छ नि त, त्यो चाहिँ मेरो वास्ता होइन है भनेर। तर मैले चाहिँ अहिलेसम्म म आफैले बुझेको छु, अहिलेसम्म मैले कहिले पनि त्यो पैसा भनेको कहिल्यै छुटाएको छैन। प्रभुलाई धन्यवाद होस्, आमेन। किनकि यो ज्ञान पनि परमेश्वरले मलाई दिनुभएको छ। सायद मैले छुटाएको भए मेरो श्रीमती नहुनु पनि सक्थ्यो नि त। मजाले छुटाएपछि त के हो के नि, त्यो 10,000 मन्थली 10,000 दियो भने त फोन त्यत्तिकै हुन्छ होइन। अब 10,000 अब के बठाइ भन्छ नि, के बठाइ बढी हुन्छ होइन। दिनदिनै कपडा चेन्ज, 10,000ले कपडा चेन्ज गर्नु पुगिन्छ, मान्छेले आँखा लगाइहाल्छ हो नि। अब मैले ठिक्क पठाएको छ, आफ्नो विचारले गर्नु। 10,000ले काम हुन्छ, 10,000 छ ल, 1,000 2,000ले काम दियो। अनि घरको बुढी त्यतिकै रहन्छ, आफ्नो विचारले युज गर्छ। बुढाले मलाई छुटाएको छैन भन्छ। त्यसरी चलेको छ। विशेष प्रभुलाई म धन्यवाद दिन्छु, किनकि मैले त्यसरी छुटाएँ भने मेरो बुढीले हर महिनामा 3टा कपडा चेन्ज गर्नुहुन्छ। 10,000ले पुग्छ नि होइन, पुगिहाल्छ नि। 10,000ले त मैले अघि नै भने तलदेखि माथिसम्म जस्तो दिनदिनै फेसन गर्नु पुग्छ। अनि टक्क स्कुटर एउटा ल्याइदियो, सट्ट गयो, टलक्क दायाँ बायाँ अरूले हेरिन्छ, यो मान्छे चाहिँ मालको हो है, यो मान्छेसँग चाहिँ छ क्या गाँठ। अनि त्यस्तो हुन्छ। यो बुद्धि ज्ञान पनि मलाई परमेश्वरले यतिसम्म दिएको छ मेरो हृदयमा। अहिलेसम्म मैले भनेको कुरो यही हो, मैले कहिले पनि तिम्रो लागि चाहिँ यति खर्च है भनेर मैले अहिले आफूले मैले सम्झेर अहिलेसम्म दिएको छैन। अनि यही भित्र गर है, घर खर्च चलाऊ, दशंश देऊ, भेटी देऊ, कसै गरिब दुखीलाई यसरी देऊ, यही भित्र तिमीले बच्यो भने 1-2 हजार। अनि मलाई कहिले पनि खर्च छुटाउँदैन भनेर भन्छ है। अनि यसै कारणले तपाईँलाई मैले चाहिँ एकदमै सोच्नुपर्ने समय हो। अनि अर्को पद पनि हेरौँ, गलती 6:7 र 8मा यसरी भनेको छ, धोकामा नपरा, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसैले त्यसकै कटानी पनि गर्छ भनेर यहाँनिर भन्दछ। आज तपाईँ र मैले के रोप्दै हुनुहुन्छ? परमेश्वरले दिनुभएको बुद्धि ज्ञान रोप्दै हुनुहुन्छ है, कि तपाईँ र मैले आफैले उ गरेको छौँ? अनि जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्छ त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटानी गर्नेछ है। यहाँनिर तपाईँ र मलाई चेतावनी छ। आज तपाईँ र मैले के रोप्दैछ है? पापमय स्वभाव रोप्दैछ तपाईँको मुखभित्र के पाप कुरोहरू, जस्तै भनौँ संसारका कुरोहरू हामी हेर्दछौँ। अहिले पनि हाम्रो विश्वासी बिचमा त्यो कुरोहरू, तपाईँ धेरै त्यो नट क्रिस्चियनहरूसँग बसेको बानी छ भने, तपाईँ त्यो रुममा त्यसरी बोल्ने बानी छ भने तपाईँ यहाँ आउँदा पनि त्यो भाषा निस्किन्छ, झुक्क अनि आफै घच्किन्छ। अनि त्यहाँ त बोलिरहेकै हुन्छ नि त, अरूले बोले हुन्छ, आफूले पनि त अनि के हुन्छ त्यहाँनिर अब थाहा छैन होइन। अनि यहाँनिर यही कुरो भन्दछ, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, तपाईँ र मलाई ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्छ त्यसैको कटानी पनि गर्नेछ। जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्छ त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटानी गर्नेछ। तर जसले आत्माको निम्ति रोप्छ त्यसले आत्माबाट नै अनन्त जीवनको कटानी गर्नेछ। आमेन भन्नुहोस् नै। सबै निदा जस्तो लाग्यो त, झोकै चल्यो हो कि होइन। यहाँनिर यही कुरो भन्दछ, जसले आत्माको निम्ति रोप्दछ त्यसले आत्माबाट नै अनन्त जीवनको कटानी गर्नेछ है। तपाईँ र म चाहिँ आत्माबाटै रोप्ने हो, परमेश्वरले दिनुभएको ज्ञान बुद्धिबाट हामी रोप्नेछौँ। अनि तपाईँ र म चाहिँ अनन्त जीवनको कटानी गर्नेछौँ। हालेलुया। फटाफट जानेछ, समयहरू पनि अब नजिक छ, आज उपवास छ। अनि यहाँनिर हितोपदेशको 2:5 र 6ले यही कुरो भन्छ, तैँले परमप्रभुको भय बुझ्नेछस् र परमेश्वरको ज्ञान प्राप्त गर्नेछस्, किनभने परमप्रभुले बुद्धि दिनुहुन्छ र उहाँको मुखबाट ज्ञान र समझ शक्तिका कुराहरू निस्कन्छ। आमेन। आज तपाईँ र म चाहिँ के निकाल्छ? तपाईँ र मुखबाट ज्ञानका कुराहरू,
समाज शक्तिका कुरोहरू यो चाहिँ परमेश्वरको ज्ञान र बुद्धिबाट है। तपाईँ र मेरो ज्ञान बुद्धि प्रयोग गर्यो भने त्यहाँ त के आउँछ थाहै छैन। तपाईँ कतिजनाको ग्रुपमा बस्नुहुन्छ, कतिजना त 1-2 जना होला, कतिजना एक्लै होला, एक्लै भयो त आनन्दै होला। 6-7 जनाको ग्रुपमा बस्ने मान्छेले सिक्ने कुरो के छ त? रुममा बस्दा कसैले भन्छ भने मैले चाहिँ कहाँ छोड्नु त हो, होइन त? अब के हो नि? त्यो कारण तपाईँ र म चाहिँ यो कुरोहरू हामी बुझ्न अति आवश्यकता छ। मुखबाट ज्ञान र समझ शक्तिका कुरोहरू चाहिँ निस्कनु पर्छ है। आजैबाट झुकेर निस्किहालेको छ, निस्किन्छ भने पनि सम्हाल्नुपर्छ। आजैबाट तपाईँ र मैले चाहिँ समझ शक्तिका कुरोहरू, ज्ञानका कुरोहरू निस्कन्छ हाम्रो मुखबाट चाहिँ। अनि प्रकाशको पुस्तकमा अन्त्यतिर आएको छु। प्रकाशको पुस्तकमा यसरी भन्दछ 22को साथले, हे म चाँडै आउँदैछु, यस पुस्तकको अगमबानीमा वचन पालन गर्ने धन्यका हौ है। आज तपाईँ र म चाहिँ परमेश्वरको वचनद्वारा परमेश्वरले दिनुभएको ज्ञान बुद्धि चाहिँ पालन गर्नेछौँ। हालेलुया। जब तपाईँ र मैले यी कुरोहरू पालन गर्दछ अनि तपाईँ र मेरो मुखबाट निस्किने कुरोहरू हामी हेर्दछौँ भने चाहिँ यहाँनिर हेर्नुपर्छ। तपाईँ र मेरो मुखबाट चाहिँ ज्ञानका कुरोहरू, समझ शक्तिका कुरोहरू निस्कनुपर्छ। हालेलुया। आज कतै झुकेर तपाईँ र म रङ साइडमा छ भने राइट साइडमा ल्याउनुपर्छ आजैबाट। आमेन। खै त कोही बोल्नुहुन्न है। लेफ्ट साइडमै जाने प्लानिङ हो कि हो, राइटमा आउने होइन? आज एउटा उदाहरण लिउँ। आज यो मण्डलीमा म आउनु पर्यो, कुन ट्र्याकसम्म आउने हो त? मैले लुलुको ट्र्याकसम्म हुन्छ त? त्यसै कारणले तपाईँ र म चाहिँ यो मण्डलीमा आउनु त हामीले मनिला प्लाजा आउनु पऱ्यो नि। मनिला प्लाजाको ट्र्याकसम्म आउनु पऱ्यो नि। त्यो ट्र्याकमा समायो भने तपाईँ र म यहाँ आइपुग्छ नि। यो चाहिँ तपाईँ र मलाई परमेश्वरले दिनुभएको ज्ञान हो। अनि तपाईँ यता आउने मनिला प्लाजा आउनुपर्ने मान्छे चाहिँ म चाहिँ लुलुतिर चाहिँ अब मेरो बुद्धि दिमाग लगाएर लुलुतिर कुद्यो भने म कहाँ पुग्छ त? लुलुको हाइबर पाण्डाभित्र पुग्छ, घुमेको हुन्छ दिनभरि, चक्कर लागेर होइन, खुट्टा दुखेर, लास्टमा त्यही हो। त्यही भएर तपाईँ र मेरो ट्र्याक चाहिँ एकदमै परमेश्वरको ज्ञान बुद्धिमा हामी रहनु पर्दछ। हालेलुया। प्रभुलाई धन्यवाद भएको होस्। अनि यस समय आज तपाईँ र म चाहिँ दुःख पाउने व्यक्ति होइन, सुख पाउने व्यक्ति हुनुपर्छ। हालेलुया। कुनै परिस्थितिमा पनि आज तपाईँ र मैले दुःख पाउनु हुँदैन, म विश्वास गर्छु। किनकि परमेश्वरले हामीलाई यति धेरै प्रेम गर्नुभएको छ। अनि उहाँको बुद्धि ज्ञानमा हामी पक्कै पनि हामी हिँडेका छौँ। सायद गल्ती रङ गरेको भए पनि उहाँले हामीलाई क्षमा गर्नुहुनेछ आजैबाट। आज तपाईँ र मैले धेरै कुराहरू सोच्नुपर्छ। परमेश्वरको ज्ञान बुद्धिलाई हामीले फलो गर्नुपर्छ। उहाँले दिनुभएको ज्ञान बुद्धि कुन समयमा तपाईँको जीवनमा, मेरो जीवनमा परमेश्वरले काम गर्दै हुनुहुन्छ, त्यो कामहरू चाहिँ हामीले थाहा गर्नुपर्छ। अनि संसारका मानिसहरूले गरेको जस्तो गएको छ अर्को रङ ट्र्याकमा गएको छ अनि लास्टमा गएर लुलु म त मनिला प्लाजा जानुपर्ने मान्छे होइन, यहाँ लुलु पो आइपुगेछ यार, मलाई त थाहै भएन हो, आज कहाँ हिँडिरहेछ। अब त्यो त भएन नि। आज तपाईँ र म परमेश्वरको भवनमा आउनलाई, परमेश्वरको ज्ञान बुद्धि प्राप्त गर्नुलाई त मनिला प्लाजाको ट्र्याकमै आउँदाखेरि हामीले आफ्नो बिल्डिङ भेट्छ। आमेन। हुन्छ। परमेश्वरलाई धन्यवाद भएको होस्। यस समय फेरि म तपाईँहरूको माझबाट म बिदा हुन चाहन्छु। विशेष गरी आज परमेश्वरले बोल्नुभयो मेरो हृदयमा, अनि तपाईँहरू पनि सुन्ने शक्ति सामर्थ्य तपाईँहरूलाई पनि दिनुभएको छ। म विश्वास गर्दछु आजैबाट तपाईँहरूले पनि परमेश्वरको ज्ञान बुद्धिमा हिँड्नेछ भन्ने म आशा गर्दछु। आमेन। हुन्छ। सबैलाई जय मसीह।